Hello and namaste. Welcome to Can Stories brought to you by Nepal Can Studio. आज हामीसँग हुनुहुन्छ रोनर आउटफिट्सको फाउन्डर साङमो बमजन म्यामलाई स्वागत गरौँ. नमस्ते म्याम. नमस्ते, म चाहिँ साङमो अफिसबाट. सन्चै हुनुहुन्छ म्याम? एकदम फिट एन्ड फाइन. गर्मी लागिरहेछ है एकदमै? गर्मी एकदम लागिरहेछ. गर्मी लागे सँगसँगैको चाहिँ व्यापार पनि कतिको बढ्दो रहेछ त? व्यापार त एकदमै राम्रो छ. त्यो दसैँभन्दा अलि अगाडिदेखि नै गर्मीको एकदम बेचेको हामीले अहिले झन् कन्टिन्यू भइ नै रहेछ. एकदमै मारामार छ. यो रोनर आउटफिट्सको चाहिँ मिनिङ चाहिँ के हो? यो यसको नामको अर्थ के छ? मेरो चाहिँ रोनर एकदमै धेरैजना सोध्नुहुन्छ कि मलाई मिनिङ के हो भनेर. मेरो चाहिँ दुईवटा छोरीको नाम हो. ठुलो छोरीको नाम रोनसाङ मोक्तान, मिमीको कान्छी छोरीको चाहिँ नुरसाङ मोक्तान हो. अनि त्यही थ्रुबाटै मैले रोनसाङ नुरसाङलाई मिक्स गरेर रोन राखेको रोनर आउटफिट्स. अनि हजुर, सो बिहा पनि धेरै मतलब कति वर्ष अगाडि भयो? हजुरलाई त एकदम यङै देखिन्छ नि त. कति 8 वर्ष हुन लाग्यो. हाम्रो 8 वर्ष हुन लाग्यो. पुरा भयो अब. 8 वर्ष 8 पुरा भयो. 9 लाग्छ होला. जस चाँडै नै बिहा गर्नुभएछ हो कि लाइक यङ देखिनु भएको छ? त्यो अब त्यो चाहिँ 21 वर्षमा बिहे भएको. अनि ठुलो छोरी चाहिँ 24 मा भएको, कान्छी छोरी 26 मा. यो बिजनेस छ नि, हजुरले सुरु गर्दाखेरि चाहिँ कसरी सुरु गर्ने, मतलब चाहिँ कसरी जुर्यो व्यापार गर्ने? बिजनेस गर्ने भने हाम्रो त सबैजना फ्यामिली बिजनेस नै गर्ने हुनुहुन्छ. तर अनलाइन गर्ने भनेर चाहिँ अब मेरो साथीको थ्रुबाट सुरुमा पार्टनरमा गऱ्यौँ. अनि त्यस पछाडि पार्टनरबाट अनि फेरि दुईजना डिस्ट्रिब्युट भएर अनि सिङ्गल नै गरेको. सुरुमा चाहिँ हाम्रो पार्टनरमै स्टार्ट गरेको. मेरो साथी हुनुहुन्थ्यो, उहाँ र मैले सँगै पार्टनर स्टार्ट गरेको. अनि पछि चाहिँ अब दुईजनाको सानो बेबी थियो. जम्मा हामीले 5 मन्थ्सको बेबी बोकेर स्टार्ट गरेको नि त. अनि अलिक दुईजना फेरि टाढा काम गर्न नि अलिक गाह्रो भयो. अनि सल्लाहले नै छुटेर अनि घरबाटै दुईजना स्टार्ट गऱ्यौँ. फेरि सुरुमा चाहिँ पार्टनरमै स्टार्ट गरेको हाम्रो. जस पहिला चाहिँ हजुरले जब के गर्नुहुन्थ्यो? जब मैले पहिला सिजी कम्पनीमा गरेको थिएँ. अनि पछि बिहा भएपछि चाहिँ आफ्नै बिजनेस स्टार्ट गरेँ. अनि बेबी भयो, फेरि बिचमा ग्याप भयो. अनि फेरि अहिले आफ्नै अनलाइन स्टार्ट गरेको छु. जस अनलाइन बिजनेस गर्दाखेरि चाहिँ फाइदा के रहेछ? लाइक आफ्नो मनको हिसाबले चाहिँ चलाउन मिल्ने हुँदो रहेछ के? जस्तै अब जबमा त हामीले मेरो यो छ भनेर एक्सक्युज दिन पनि मिल्दैन नि त. 9 to 5 आइज भन्छ आउनै पर्छ. व्यापार गर्नेको चाहिँ फाइदा चाहिँ के हुँदो रहेछ? होइन, अनलाइन अथवा आफ्नै बिजनेस गर्न त एउटा फाइदा त भइ नै हाल्यो. तपाईँको अब जति बेला क्लोज गर्न मन लाग्यो गर्न मिलिहाल्यो. तर यो अनलाइनमा चाहिँ गर्छु भन्दा पनि अनि मिल्दैन रहेछ. तपाईँको टाइम टु टाइम हुनु पऱ्यो, कस्टमरको टाइममा सर्भिसमा पुग्नु पऱ्यो. अनि फोन टाइममा उठेन भने, मेसेज टाइममा रिप्लाई भन्नु भने यति धेरै प्रेसर हुन्छ. झन् बरु जब गर्दाखेरि तपाईँको 9 to 5 मा गरे सक्यो होइन. अनलाइनमा त टाइम टु टाइम कि तपाईँको मेसेज टाइममा रिप्लाई भएन भने पनि कस्टमरको त्यत्तिकै प्रेसर. अब कुरियरबाट फोन उठेन भने त्यत्तिकै प्रेसर. गाह्रो त गाह्रै छ, तर इन्कम चाहिँ राम्रै हुन्छ. जस्तै अब जब र त्यसको त्यो डिफ्रेन्स भन्नुभयो नि होइन. तर कतिजना मान्छेले त जबमै नै कम्प्लेन गरेको हुन्छ नि त. लाइक आफूले भने जस्तो हुँदैन भन्ने कुरा हुन्छ. अब हजुरले च्यालेन्जेस देखाउनु भयो होइन, प्रेसरको कुरा. तर आफूले भनेको जस्तो गर्न पाउने चाहिँ बिजनेसमा हुन्छ कि बरु? होइन, तपाईँको अब यता जबमा गर्नु सोच्नुभयो भने जबमै सजिलो. अब बिजनेसमा सोच्नुभयो भने बिजनेसमै. अब जब मलाई चाहिँ के लाग्छ भने मैले पनि पहिला जब गरेको हो. तर अब जबमा त अब त्यही नै हो. अब सबैजनाको प्रेसर हुन्छ, टाइम टु टाइम गर्नुपर्ने त भइ नै हाल्छ. तर अझ आफ्नो पर्सनलमा चाहिँ झन् धेरै अलिकति हुन्छ नि. ला बन्द गऱ्यो भने अलिकति कम हुने हो कि कस्टमर भड्किने हो कि त्यस्तो फिल हुँदो रहेछ क्या. मलाई चाहिँ त्यस्तो हुन्छ. म त्यही भएर मेरो अब हप्तामा एक दिन पहिला स्याटरडे अफ हुन्थ्यो भने अहिले स्याटरडे पनि हाम्रो अनै हुन्छ कि. अब अझै व्यापार बजार बढाउँ, अझै बिजनेस अगाडि बढाउँ भन्ने हुन्छ. झन् धेरै प्रेसर भएको जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा. तर इन्कम अब आफूले कुन टाइममा बन्द गर्ने त्यो पनि गर्न त मिलि नै हाल्यो. तर मैले चाहिँ अब मेरो दुइटै एक्सपिरियन्स छ नि त. मेरो जब पनि एक्सपिरियन्स, तपाईँको अब अहिले आफ्नै बिजनेस पनि एक्सपिरियन्स छ. दुवै मलाई चाहिँ उस्तै लाग्छ. तर इन्कम चाहिँ अलिकति आफ्नो अब बिजनेसमा एक्स्ट्रा हुन्छ. आफूले लगानी बापत अलिकति एक्स्ट्रा हुन्छ नि त. अब जबमा चाहिँ एउटा टाइमको एउटा स्यालेरी तोकिएको छ भने आफ्नो बिजनेसमा चाहिँ अझै धेरै बढ्यो. बिजनेसमा चाहिँ टाइम जसरी दियो त्यति नै टाइम दियो त्यति धेरै हुने हो. आफू जति खट्यो त्यति नै हुन्छ. जबमा चाहिँ हुँदैन. जबमा चाहिँ त्यति हुन्छ. जबमा त तपाईँको फिक्स रेट हुन्छ. तपाईँको अब फिक्स स्यालेरी तोकिएको बापत त अब बेसी त हुँदैन कि. तपाईँ एक्स्ट्रा ओटी हुनु पऱ्यो होइन. मैले गरेकोमा चाहिँ अब एक्स्ट्रा ओटी पनि हुन्थ्यो. तर अब अहिले आफ्नो बिजनेसमा चाहिँ एकदम सेटिस्फाई छु. ओटी आफूलाई ओटी. अनि मेरो थ्रुबाट तपाईँको अब 4-5 जनाले जब पनि पाउनु भएको छ नि त. मेरो दिदी हुनुहुन्छ, मेरो भान्जा भान्जीले जब पाइरहनु भएको छ, मेरो दाइले जब पाइरहनु भएको छ. हाम्रोमा चाहिँ हाम्रोबाट लगभग 4-5 जना
जब मेरो थ्रुबाट पाउनु भएको छ हुनुहुन्छ लाइक सुरुवाती फेजमा चाहिँ कस्तो थियो अब सुरुवातमा त अब जस्तै अब हजुर पनि अब यङ हुनुहुन्थ्यो होला योभन्दा अझै होइन गर्ने कि नगर्ने लाइक कति पैसाले गर्ने कसरी गर्ने भन्ने खालको त्यो स्टार्ट गर्दाखेरि चाहिँ के प्लानिङ भयो अथवा के प्लानिङ भएन अथवा यो तिमी गर्दै नगर यस्तो झन्झट के भन्ने कुरा आयो कि कहीँबाट के कस्तो भयो सबैजना हाम्रो त सबैजना बिजनेस गर्ने नै हुनुहुन्छ स्पेसली हस्बेन्डले यति धेरै इन्सपायर गर्नुहुन्थ्यो मलाई र पनि म त सानै चाहिँ म गर्दिनँ भनेर बसेको थिएँ फेरि जेठानीले पनि होइन गर्नुपर्छ काम त गर्नैपर्छ मेरो सबैजनाले के मेरो घरमा सबैजना एकदम बिजनेसमै बिजी हुनुहुन्छ कि तपाईँको सबैजनाले काम त गर्नैपर्छ फ्री त बस्नै हुन्न भन्ने सोच छ क्या उहाँहरूको चाहिँ अनि अब सानो त्यो बच्चा म गर्दिनँ म एक टाइम त म गर्दिनँ म छोडिदिन्छु भनेर बसेको थिएँ फेरि जेठानी दिदी हस्बेन्डले सबैजनाले हामी सपोर्ट गर्छौँ गर सबैजना मिलेर गर्नुपर्छ भने चाहिँ अनि बिजनेसमा पनि फ्लो हुँदै गयो अनि त्यही थ्रुबाटै सबैजना भान्जा भान्जीले हेल्प गर्नुभयो दिदीले हुनुहुन्छ अब हस्बेन्ड त बाहिर जानु भइहाल्यो त्यसपछि चाहिँ मेरो दिदीले अनि भान्जा भान्जीले एकदमै हेल्प गर्नुभयो त्यही माथि नै अहिले हाम्रो एकदमै बिजनेस कन्टिन्यू भइरहेछ जस्ट फ्यामिलीको सपोर्टले नै अझै एक टाइम त मैले छोडिदिन्छु म सक्दिनँ बच्चा सानै छ भनेर बसेको थिएँ कि म अनि दिदीहरूले गर्नैपर्छ काम त गर्नुपर्छ फ्री त बस्नै हुन्न भन्नुभयो अहिले यहाँसम्म चाहिँ नर्भेट सबै फ्यामिलीको थ्रुबाट पनि त्यो हजुरको त्यो हुन्छ नि लाइक धेरै जस्तो यङ्स्टर्सहरूले चाहिँ पैसालाई रुकावट हुन्छ नि त लाइक मसँग यति इन्भेस्टमेन्ट छैन भन्ने खालको हुन्थ्यो नि लाइक हजुरको फेजमा मैले त फेज चाहिँ जान्न खोजेको कि लाइक यो इन्भेस्टमेन्ट यतिले पुग्छ कि लाइक के चाहिँ बिजनेस गर्ने त गर्ने तर के चाहिँ गर्ने केले गर्दा फाइदा होला नहोला अब हजुरको कम्पिटिटर्स होला होइन अनलाइन गर्ने सुरुमा सोच्नु भएको थियो कि थिएन बुझ्नु अथवा सप नै खोल्ने सोच्नु भएको थियो कि अनलाइन नै सोच्नु भएको थियो कि अब यो त्यो दोधारमा पर्नु भएको थियो थिएन लाइक फर्स्ट फेजमा एकदमै परेको थियो म सुरुमा स्टार्टिङमा मसँग त पैसै थिएन होइन त्यतिखेर मेरो चाहिँ घरमा लकडाउनले सबैजनाको पैसा ठप जस हस्बेन्डको भनौँ न एकदमै पैसा ठप पनि भइसकेको थियो स्टार्टिङमा नि मलाई दिदीले नै पैसा हालिदिनु भने स्टार्ट गरेको तर तपाईँहरूको पैसा छ भनेर मात्रै हुँदैन तपाईँको लगानी गर्नलाई एकदमै धेरै इन्कम पनि चाहिँदैन यो अनलाइन बिजनेसमा चाहिँ मैले स्टार्टिङमा एकदम 10,000 सुरु गरेको मेरो ट्राभल ब्रान्चको स्टाफलाई पनि थाहा छ मैले एकदमै कमदेखि नै गरेको भनेर मैले उहाँहरूले नि मलाई एकदम हाम्रो जो ट्राभल ब्रान्च पनि एकदम कनेक्टेड हुन्छ क्या त्यहाँनिर सबै स्टाफलाई पनि थाहा छ कि म एकदम उसदेखि स्टार्ट गरेको भनेर अनि उहाँहरूले पनि सोधिरहनुहुन्थ्यो म चाहिँ जस टिनेजरहरूलाई के भन्छु भने काम गर्न चाहनुहुन्छ भने अहिलेको यो जस्तै टिकटक हुन्छ नि टिकटक अथवा तपाईँले बुस्ट गरेर हुन्छ कि के गर्नु जस एकदमै छ क्या तपाईँको खट्नु सक्नु पऱ्यो तपाईँले कन्टेन्ट सोच्नुहोस् एकदमै छ पैसा चाहिँ अहिले तपाईँको यो अहिले टिकटकको थ्रुबाट तपाईँको सानो लगानीमा लाइभ बसेर पनि गर्न सक्नुहुन्छ मेरो थ्रुबाट धेरैजनाले जस्तो स्पेसली ममहरू हुनुहुन्छ नि यङ त मेरोमा अब एकदम कमै हुनुहुन्छ तर बच्चाको आमाहरूले चाहिँ एकदमै धेरै गर्नुभएको छ कि उहाँहरूले हजुरको थ्रुबाट इन्सपायर भएर थोरै लगानीबाट पनि काम धेरै गर्नुभएको छ कि उहाँहरूले म आफूले नै गरेको छु भनौँ न मैले 10,000 स्टार्ट गरेकोमा चाहिँ अहिले मेरो अब एनसिएममा हेर्न सक्नुहुन्छ कति छ भनेर अब यहाँ खुलाउन मिल्छ कि मिल्दैन है जस तपाईँहरूले गर्नु चाह्यो भने चाहिँ एकदमै छ नेपालमै केही छ क्या तपाईँको टिनेजरहरूको लागि एकदमै धेरै छ तपाईँले थोरै लगानीमा पनि धेरै काम गर्न सक्नुहुन्छ कि जस्तै अब तपाईँ लाइभ बस्नु अहिले टिकटकमा लाइभबाट एकदमै धेरै इन्कम छ अब लाइभमा तपाईँको थोरै सामान ल्याएर लाइभ बस्नुभयो भने अब त्यही अनुसारको मार्जिन राखेर काम गर्न मिल्यो नि त तपाईँको पसल खोल्नको लागि धेरै सामानहरू चाहिन्छ तपाईँको अब सटर भाडा तिर्नु पऱ्यो तपाईँको अब लगानी धेरै गर्नु पऱ्यो तर अनलाइनमा प्लस अहिले लाइभबाट एकदमै धेरै व्यापार हुन्छ स्पेसली टिकटकको थ्रुबाट है मैले पनि टिकटकबाट स्टार्ट गरेको बुस्टबाट पनि गर्न सक्नु भइ नै हाल्यो तर लाइभबाट चाहिँ अहिले एकदमै धेरै छ म चाहिँ त्यो भन्छु लाइभ टिकटकको लाइभबाट पनि एकदमै धेरै व्यापार हुन्छ तपाईँको तर खट्नु चाहिँ पऱ्यो व्यापारै भएन म गर्दिनँ है भनेर छोडिदिनु भयो भने चाहिँ हुँदैन हेर्नु है मैले पनि थोरै लगानीबाट अहिले यति धेरै पुगेको छ होइन जस व्यापार चाहिँ हुन्छ गर्न सक्नु पऱ्यो त्यो अनलाइन बिजनेसले चाहिँ परिवारलाई नै पनि एउटा इन्कम पुग्ने रहेछ मेरो अहिले होल फ्यामिली नै यहीँ जब हुनुहुन्छ भन्दा नि हुन्छ मेरो भान्जा भान्जी दाइ दिदी हुनुहुन्छ दिदीले जब छोडेर मसँगै काम गर्नुभएको छ अहिले मेरो दाइले पनि अहिले जब छोडेर मैसँग गर्नुभएको छ अनि मेरो भान्जा भान्जी त अलरेडी भइ नै हाल्यो हामी 4जना छौँ 5जना छौँ टोटल हामी काम गर्ने अहिले रुन अफिसमा म एक्लैले स्टार्ट गरेको मान्छे त्यो पनि सानो बच्चा त्यो पनि 5 महिनाको बच्चासँग स्टार्ट गरेको मान्छे अहिले मसँग स्टाफ 4जना हुनुहुन्छ एक्स्ट्रा जस यङ्स्टरहरूले चाहिँ गर्नु सक्यो भने नेपालमै एकदमै छ क्या तपाईँको खट्नु सक्नु पऱ्यो मेन एक त है अब म सक्दिनँ गर्दिनँ भन्यो भने चाहिँ हुँदैन तर गर्नुभयो भने त नेपालमा सकिन्छ
यङ्स्टर्सहरू चाहिँ धेरै जस्तो चाहिँ अब विदेश जाने पनि भन्नुहुन्छ नि त यहाँ छैन भनेर अनि यहाँ किन पनि जानुहुन्छ जस्तो लाग्छ नि अब अहिले परिवारमा अब 4-5 जना छ भने मान्छेले चाहिँ एउटा मान्छेलाई मात्र चाहिँ इन्कम सोर्सको त्यो सोच्छ कि एउटा मात्र फ्यामिलीमा एउटा मात्रै हुन्छ त्यसले गर्दाखेरि चाहिँ पैसाको कमी आउने अनि त्यो आफ्नो भएको छोरालाई चाहिँ विदेश छोराछोरीलाई विदेश पठाउने त्यो ट्रेन्ड धेरै चाहिँ भएको जस्तो लाग्छ जस्तै अब हजुरको त होल फ्यामिली नै जुट्नु भएको छ नि त मलाई चाहिँ यो चाहिँ एकदम राम्रो लाग्यो आई थिङ्क यो फ्यामिली नै जुट्नुपर्छ जस्तो लाग्छ केही न केही अथवा पार्ट टाइम गरेर भए पनि जस्तै हजुरकोमा नि फुल टाइम त सबैजना नहुन नि सक्नु होला अथवा यो भएन भने अरू काममा पनि त केही पार्ट टाइम केही हामीले चाहिँ कन्ट्रिब्युट गरेर फ्यामिलीमा अब 4 जना मेम्बर्स हुनुहुन्छ भने 4 जनाले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो कि यस्तो अब अहिले त नेपालमा तपाईँको सबैजनाले अब बिजनेसकै थ्रुबाट नै हुन्छ भन्ने त हुँदैन अब एक्स्ट्रा केही न केही त गर्नु पर्यो जस्तै मेरो हस्बेन्ड पनि बाहिर हुनुहुन्छ नि त मेरो यो बिजनेस भएन भने मेरो हस्बेन्डको थ्रुबाट हुन्छ भन्ने त मैले माइन्ड मेकअप त राखेको छु नि त्यस्तै अब यङ्स्टरहरूले पनि अब त्यही सोच्नु भएको जस्तो लाग्छ मलाई चाहिँ अब मैले पनि पहिला बाहिर ट्राई नै गरेको बाहिर ट्राई गरिसकेपछि नभएपछि बिहा भइसकेपछि अब यही त हो नि फ्यामिली भयो बेबी भइसकेपछि चाहिँ केही गर्नुपर्छ भन्ने सोचले नै मैले पनि अगाडि बढेँ यङ्स्टरहरूले पनि अब नेपालमा गर्नुभयो भने त धेरै नै छ फ्यामिलीलाई बुझाउन अलिक गाह्रो नै हुन्छ जस्तो लाग्छ जस्तो कि आफूलाई फिल हुन्छ मैले पनि नेपालमा केही गरिरहेको छु होइन मेरो हस्बेन्ड बाहिर हुनुभयो पनि मैले नेपालमा म यो गरेर मेरो हस्बेन्डलाई अहिले मैले नेपाल मेरो हस्बेन्डलाई मेरै थ्रुबाट बोलाएको कि मैले उहाँलाई अब अनलाइन बिजनेसको आइएम स्योर होइन नो अफेन्स टु यर हस्बेन्ड है हजुरले विदेशमा जानुभएको आई थिङ्क इन्कम राम्रो हुन्छ भनेर होला होइन हस्बेन्डले पनि हजुरको इन्कम आई थिङ्क हजुरको हस्बेन्डभन्दा राम्रो हुनुपर्ने हो त्यो छ राम्रो छ सो हजुरले यङ्स्टर्सहरूलाई चाहिँ के भन्न चाहन्छु किनभने यो एउटा इक्जाम्पल सेट गर्न सक्नुहुन्छ नि त अब हजुरको काहीँ न काहीँ सोच चेन्ज भएको छ कि छैन किनभने बाहिरको कमाउने भन्दा त हजुरले यहाँ नै डबल ट्रिपल अथवा 4 टाइम्स कमाइरहनु भएको छ भने लाइक हजुरले यङ्स्टर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ सुरुमा चाहिँ हाम्रो पार्टनरमै भनौँ न मेरो चाहिँ पार्टनरै थियो पहिला पार्टनरको दुईजनाको सल्लाह भइसकेपछि बेबीको क्लोथ खोल्ने कुरा भयो एक्चुअलीमा हाम्रो चाहिँ बेबीको क्लोथ खोल्ने रिजन चाहिँ हामी आफै बच्चाको आमा हो नि त अनि इनकेस बच्चाको लुगा फिट भएन भने व्यापार भएन भने चाहिँ हामी हाम्रै बच्चाको लागि युज गर्ने भनेर सल्लाहले स्टार्ट गरेको बिजनेस खासमा चाहिँ अनि मेरो चाहिँ खास पर्सनल आइडिया अलिकति ग्रो अप भएको भएर सजिलो चाहिँ भयो अनि पर्सनल आइडीमा एकदमै धेरै मेसेज आउने भएर चाहिँ अब यसलाई आफ्नै एउटा आइडी बनाऊँ न भन्ने सोच आयो नि त त्यस पछाडि चाहिँ मैले अनि घरमा सल्लाह गरेर के राख्दा ठिक होला भनेर सल्लाह गर्दाखेरि चाहिँ 2टा बेबीको नामबाट राखौँ न भन्ने भयो अनि 2जनाकै नामबाट रोनुरबाट रुनु आउटफिट्स बनायौँ हामीले अनि स्टार्टिङमा चाहिँ एकदमै स्ट्रगल गरेको क्या हामीले तपाईँको बच्चाको कपडा अब कहाँबाट लिएर आउने लिन जाँदा पनि एकदमै धेरै ठगेको थियौँ हामीले तपाईँको 100 रुपियाँको जस्तै अब 100 रुपियाँ पर्ने सामानलाई हामीले डबल पनि तिरेको छौँ क्या तपाईँको पछि अब त्यही फिल्डमा जाँदै गइसकेपछि बुझ्दै गयौँ नि त तपाईँको कपडा पैसा यति पर्ने रहेछ यस्तो भनेर सुरुमा चाहिँ तपाईँको गाह्रो त अलिक गाह्रो नै हुन्छ तर हामीले जस मेरो पर्सनल आइडी चाहिँ ग्रो भएको भएर चाहिँ मलाई चाहिँ अलिकति सहज नै भयो लाइभ बस्यौँ स्टार्टिङमा त मैले लाइभ यति धेरै बस्यौँ कि तपाईँको बिहान बेलुका रातिसम्म नि म लाइभ बस्थेँ कि तपाईँको लाइभ बसेर काम गर्ने अब अर्डर लाइभबाट टिप्ने तपाईँको कपडा प्याकिङ गर्ने 12-1 बजीसम्म 2 बजीसम्म त्यो एनसिएमको मलाई सिस्टम भर्न आउँदैन थियो मैले सुरुमा त यति धेरै मिस्टेक यति रिटर्न सामान आउँथ्यो कि मेरो एनसिएमको अब सामान मलाई नम्बर भर्न नआउने त्यही गाह्रो भएको भएर चाहिँ मैले भान्सासँग हेल्प मागेर बसौँ न मिलेर गरौँ भनेर सल्लाह पनि भयो तर एनसिएमको त्यो पोर्टलहरू भर्न आउँदै कमेन्टहरू हेर्नुपर्ने हुन्थ्यो तपाईँको अब रिटर्न सामान कसरी आउने त्योहरू पनि हेर्न गाह्रो भइरहेको थियो जस गाह्रो स्ट्रगल गर्दै पनि अब कामलाई कन्टिन्यू गऱ्यौँ बच्चा सँगसँगै अहिले बच्चा 3 वर्ष 4 वर्ष पुग्न लाग्यो रुनु आउटफिट्स पनि तपाईँको पो भयो होइन तपाईँको जस्तै अब यो हजुर अब आमा बन्नेको कुरा गर्दै हुनुहुन्छ नि त होइन आमा बनिसक्दाखेरि होइन कतिजनालाई एउटा यो पनि एउटा गाह्रो हुन्छ कि मान्छेले बिजनेस गर्न मैले चाहिँ सुनेको होइन प्रेग्नेन्सी भइसकेपछि अथवा प्री प्रेग्नेन्सी पोस्ट प्रेग्नेन्सीमा चाहिँ मान्छेले जब पनि छोडिदिन्छ नि त मैले मेरो एक्सपिरियन्समा होइन मैले अफिसमा काम गरेँ मैले प्रेग्नेन्ट मान्छे नै देखाएको छैन कि प्रेग्नेन्ट भइसकेको सुत्केरी मान्छे पनि काम गर्न आएको मलाई थाहा छैन काम गर्न पनि आई थिङ्क छोडिदिनुहुन्छ जस्तो लाग्छ किनभने जबमा चाहिँ मलाई अब बिजनेसको त मैले त्यसरी क्लोजली कसैलाई देखेको छैन तर मैले एज अ जब गर्ने ठाउँमा चाहिँ मैले न प्रेग्नेन्ट मान्छे देखेँ न पोस्ट प्रेग्नेन्सी भएको मान्छे देखेँ होइन तर अनलाइन बिजनेस गर्दाखेरि अथवा व्यापार गर्दाखेरि चाहिँ यी चिजले फरक नपर्ने हो कि आफ्नो घर बसेपछि गर्दाखेरि यसको चाहिँ के फाइदा छ प्रेग्नेन्ट हुँदा पनि तपाईँको गर्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो साथी पनि हुनुहुन्छ अहिले उहाँ प्रेग्नेन्ट नै हुनुहुन्छ उहाँले
गरि नै रहनु भएको छ। प्रेग्नेन्ट तपाईँको अब अलिकति गाह्रो भइसकेपछि त अब छोड्दा भइ नै हाल्यो, तर बेबी भइसकेपछि पनि काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। आफूले तपाईँको बेबी भएपछि झन् काम गर्नु झन् हामीलाई झन् सजिलो जस्तो लाग्छ। तपाईँको बच्चालाई कपडा किन्न भयो, तपाईँको बच्चाको लागि धेरै कुराहरू किन्नुपर्ने हुन्छ। आफ्नो बच्चाको लागि एकदम सहज हुन्छ। मैले चाहिँ मेरो बच्चा 2टा बच्चा भनौँ न, अहिले म आफूले नै हेरेर तपाईँको यतिसम्मको बनाएको छु कि मेरो कान्छी छोरी तपाईँको 2.5 वर्षको थियो, अनि होइन ठुलो छोरी 2.5 वर्षको, कान्छी छोरी 5 महिनादेखि स्टार्ट गरेको। अहिले टोटली हरेक कुराहरू म आफैले फुलफिल गर्ने हो कि उसलाई। उसको आप्पाको पैसा चाहिँ तपाईँको सेभिङ हुन्छ भने टोटली तपाईँको खाने, दुध, डाइपर, तपाईँको लगाउने सबै खर्च मेरै थ्रुबाट भनौँ न। जस काम चाहिँ गर्नुपर्छ। तपाईँको बच्चा काम होस् चाहे तपाईँको हामी जस्तै अब अहिले म मेरो बच्चा हुर्के पनि मैले काम त गरिरहेको छु नि। सानो बच्चा 5 महिनादेखि बच्चा बोकेर काम गरेको छु भने तपाईँको सबैजनाले काम गर्छ मिल्छ। मेरो थ्रुबाट मलाई थाहा भइकन 15-20 जना हुनुहुन्छ क्या बच्चाको आमाहरू। उहाँहरूले मसँग इन्सपायर भएर मेरै घरमा आउनु भएर मसँग सिक्नु भएर काम गरिरहनु भएको छ क्या। अहिले म सँगसँगै काम कम्पिटिटिभ हुनुहुन्छ उहाँहरू काम गर्नलाई। जस्ट काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। बच्चा होस्, बच्चाको आमा भए पनि यङस्टरहरूले पनि काम चाहिँ गर्नुपर्छ। नेपालमा पनि काम गर्नुभयो भने धेरै कुराहरू तपाईँको छ क्या नेपालमा। काम गरे बापत चाहिँ तपाईँको इन्कम चाहिँ नेपालमा हुन्छ। तपाईँको जस्तै सुकै फिल्ड भयो भने जस्तै तपाईँको कपडाको बिजनेस भए पनि, तपाईँको जुनै फिल्डमा पनि तपाईँको काम चाहिँ गर्नुभयो भने नेपालमा पैसा चाहिँ हुन्छ। मलाई चाहिँ लाग्छ है त्यो। मेरो साथीहरू पनि मसँग इन्सपायर भएर मेरै घरमा आउनु भएर, मेरो एकदम मिल्ने साथी हुनुहुन्छ कि एकजना, उहाँले चाहिँ घर जस्ट उसले पनि 4 देखि 5 महिनाकै बच्चा लिएर आएको थियो मसँग काम गर्नलाई। अहिले म सँगसँगै हुनुहुन्छ काम गर्नलाई, मसँगै कम्पिटिटिभ हुनुहुन्छ भनौँ न। अहिले उसको पनि लगभग 2-3 वर्ष बच्चा भयो। जस्तै अब मलाई पनि अनलाइन बिजनेस गर्न मन छ होइन। सो मैले अब हजुरले मलाई चाहिँ हजुरले सिकाउँदाखेरि चाहिँ हजुरले चाहिँ मलाई अब के भन्नुहुन्छ, लाइक म अलिकति बिजी पनि छु होइन, तर मैले कसरी के टाइम निकालौँ अथवा मार्केट रिसर्च पनि गर्नु पर्ला त्यस विषयमा। मार्केट रिसर्च कसरी गर्ने अथवा मैले अब के को व्यापार गर्ने भन्ने कुरा मैले कसरी थाहा पाउने त? तपाईँले अब मार्केट पहिला एक्चुअली अहिले चाहिँ तपाईँको मार्केटमा पहिला एकचोटि हेर्ने कस्तो हुन्छ होइन। मैले चाहिँ मेरो साथीहरूलाई चाहिँ अब मैले आफूले कपडा बिजनेस हो, उनीहरूलाई चाहिँ मैले अब कपडा बिजनेस नै भनिरहेको छु। अब आफूले लगाएर मोडलिङ गरेर गर्दा पनि भयो। म इभन म 2-2वटा बच्चाको आमा भएर त म आफूले मोडलिङ गरेर म आफूले भिडियोहरू बनाएर मैले बेच्न सक्छु भने त यङस्टरलाई झन् कति राम्रो देखिन्छ। त्यही लुगा अब हामीलाई लगाउँदा र यङस्टर लगाउँदा कति फरक त देखिन्छ नि। मैले चाहिँ स्पेसली प्लस साइजको बेच्छु। तपाईँहरूले त अझ यङस्टरको लुगाहरू यति राम्रो राम्रो आउँछ मार्केटमा, तपाईँको लगाउनु भएर त मोडलै राखेर गर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। तपाईँको अझ तपाईँले बुस्ट पनि गर्नु पाउनुभयो, टिकटकको थ्रुबाट पनि गर्नु पाउनुभयो। टिकटकमा अझ तपाईँको बुस्ट भन्दा पनि मलाई चाहिँ के लाग्छ भने अब लगानी गर्न बुस्ट पैसा छैन भने चाहिँ तपाईँको टिकटकबाट थ्रुबाट पनि अझ राम्रो। तपाईँले लाइभलाई तपाईँले कन्टिन्यू दिनुभयो भने, तपाईँले अब तपाईँसँग टाइमै म्यानेज भएन भने तपाईँको 10 to 5 मा बिजी हुनुभयो भने तपाईँको 5 पछि तपाईँको फ्री त हुनुहुन्छ नि। तपाईँले अब थोरै अब कपडाहरू अथवा के को बिजनेस गर्नुहुन्छ, तपाईँको मेकअप प्रोडक्ट्सहरू पनि अहिले एकदमै चलिरहेको छ। तपाईँको मेकअपदेखि तपाईँको कपडा, बच्चाको झन् स्पेसली बच्चाको त आँखा चिम्लेर तपाईँले स्टार्ट गर्नुभयो जस्तो लाग्छ मलाई। बच्चाकोमा तपाईँको किनभने अहिले एकदमै ममहरू बिजी हुन्छ नि त। म आफै अहिले अनलाइन बिजनेस गर्ने भयो भने मैले अनलाइनै कपडा मगाउँछु कि म नभ्याएर। तपाईँको बच्चाको कपडा पनि अझ राम्रो छ। तपाईँले 10 to 5 मा बिजी हुनुभयो भने तपाईँको 5 पछि त भ्याउनुहुन्छ नि। 5 पछि तपाईँले कपडा लिएर आउनु भएर बेलुका लाइभ एकछिन धेरैमा तपाईँले 1 घन्टा 2 घन्टा लाइभमा टाइम दिनुभयो भने तपाईँको अर्डर चाहिँ मजाले आउँछ जस्तो लाग्छ। मैले पनि पहिला एकदम लाइभबाट बेचेँ हो नि त। तपाईँले 5 पछि पनि टाइम दिनुभयो भने मजाले भ्याउनुहुन्छ अनलाइनलाई चाहिँ। अनलाइन बिजनेस त अहिले सबैजनाको अहिले हातमा मोबाइल छ, टिकटक छ। मेन भनेको टिकटकको थ्रुबाट हो क्या अहिले एकदम चल्ने। अहिले सबैको मोबाइलमा अन गरे कि टिकटक। सो मैले कति पैसा झिके पुग्छ त? अहिले स्टार्टिङमा अब त्यस्तो धेरै लगानी गर्नु, मैले पनि अब सुरुमा लगानी भनेको 10,000 हेर्नु, 10,000देखि प्लस गर्दै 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 अहिले एकदमै पुगिसक्यो होइन। तपाईँले थोरै लगानीमा धेरै मार्जिन नराख्ने, तपाईँको थोरै लगानीमा एकदम मिनिमम मार्जिन राखेर स्टार्टिङमा गर्नु। मैले अब लाइभमै भने होइन, तपाईँको मैले 500को लगानी गरेर चाहिँ जम्मा 50 रुपियाँ राखेर मैले स्टार्ट गरेको बिजनेस हो क्या यो। तपाईँको 50 रुपियाँमा अब त्यसमा झोला चाहियो, मार्कर चाहियो, तपाईँको स्टाप्लर पनि चाहियो, तपाईँको अब एक्स्ट्रा तपाईँको स्टिकर पनि चाहियो। हेर्नु अहिले त मैले झोलाहरू प्रिन्ट गरेँ होइन। पहिला त सादा झोलामा तपाईँको माथि पेपरले लेख्नु पऱ्यो, मार्कर चाहियो। जम्मा 50 रुपियाँ फाइदा राखेर स्टार्ट गरेको बिजनेस हो क्या मैले यो। अब मान्छेले 50 रुपियाँ राखेर के बिजनेस गरेँ होला है भन्नु साथीहरूले मलाई भन्नुहुन्थ्यो कि। तर 50मा पनि तपाईँको 50ले तपाईँको 100वटा प्याकेट गयो भने त फाइदा त आयो नि त।
अब धेरै मार्जिन आएर थोरै फाइदा भन्दा तपाईँ थोरै मार्जिन आएर धेरै फाइदा भएको राम्रो हुन्छ नि त होइन मैले हो त्यसरी स्टार्ट गरेको मैले यङ्स्टरहरूलाई पनि त्यही भन्न चाहन्छु तपाईँको सुरुमा स्टार्टिङमा धेरै फाइदा राखेर गर्नुपर्छ भन्ने हुँदैन तपाईँको थोरै मार्जिन राखेर बिजनेसलाई ग्रो अप गर्ने पछि त्यसलाई मिनिमाइज गरेर हजुरले स्टार्ट गर्न सक्नुहुन्छ सो अब मेटेरियल्स ल्याउँदाखेरि चाहिँ अब नेपालमै नै ल्याउने कि चाइनाबाट आउँछ कि यस्तो के छ नि त अहिले नेपालमै हुन्छ मैले पनि अहिले नेपालमै हो तपाईँको न्यू रोड छ तपाईँको एसटिसी रन्जना तपाईँको महाबौद्ध छ तपाईँको नेपाली आइटम बेच्नुहुन्छ भने टेकुमा पनि छ जस्तो अब कतिजनाले त विदेशबाट पनि ल्याएको देखेको छु है मैले अनलाइन मगाउनु हुन्छ होइन बाहिरबाट तपाईँको अहिले स्टार्टिङमा चाहिँ म 3 वर्ष भइसक्यो मलाई अझै आँट आएको छैन तपाईँको बाहिरदेखि स्टार्ट गर्नलाई होइन नेपालमै तपाईँको थोरै लगानीमा नेपालबाटै तपाईँको इन्कम गर्न सक्नुहुन्छ कि अब अहिले यत्रो होलसेल छ नि तपाईँको मार्केट छ तपाईँको पहिला बुझ्नुहोस् बुझेर तपाईँको अब सुरुमा के को गर्ने बच्चाको गर्ने कि ठुलोको गर्ने कि तपाईँको चाइनिजै गर्नु चाइनिज बेचेर गर्नुहुन्छ कि नेपाली मेटेरियल बेच्नुहुन्छ कि नेपालीमा चाहिँ तपाईँको त्यस्तो धेरैमा होलसेल महँगो पर्दैन तपाईँको ठिक्कको रेट परेर थोरै मार्जिन आएर पनि बेच्न सक्नुहुन्छ अहिले फेरि तपाईँको नेपाली मेडहरूमा यति धेरै तपाईँको अहिले आइसकेको छ आइटमहरू त्यही लिएर पनि बेच्न सक्नुहुन्छ क्या तपाईँहरूले चाइनिजै बेच्नुपर्छ भन्ने पनि छैन मैले पनि तपाईँको एक टाइम त मैले नेपाली आइटम यति धेरै बेचेँ कि तपाईँको त्यो कपडाहरू है एनसिएमलाई मैले 3 टाइम 4 टाइमसम्म बोलाउँथेँ कि मैले त्यो पठाउन नसकेर हजुर भनेपछि हाम्रो देशको युवाहरूले चाहिँ अनलाइन बिजनेसमा पनि डिपेन्डेन्ट भएर काम गर्न सक्नुहुन्छ जसले पनि किनभने सबैजनाले के सोच्नुहुन्छ नि लाखौँ लाख चाहिने हो कि इन्भेस्टमेन्ट भनेर यहाँ अब 20 लाख 30 लाखसम्म पनि विदेशमा चाहिँ लिएर गएको देखेको छु कि किनभने पढ्न भनेर अथवा केही होला इन्भेस्टमेन्ट टिकट प्लेन टिकट ट्राई गर्ने भिसाको त्यो ट्रायलहरू त्यो गर्दाखेरि 20-30 लाख सकिसके हुन्छ भनेपछि हामीले यहाँ चाहिँ बरु 5-10 हजारले पनि ठुलै गर्न सक्छौँ त्यो वेस्टै हो 20 लाख रुपियाँ लगानी गरेर बाहिर जानुभन्दा तपाईँको 20 लाखमा बरु तपाईँको त्यत्रो ऋण तपाईँको कति ब्याज दिनुपर्ने मेरै बहिनी पनि तपाईँको रिसेन्टली जानु खोज्दैछ उसलाई पनि पैसा त्यत्रो चाहिएर उसले ब्याज तिरिरहेको थियो नि त मैले उसलाई कति भन्थेँ क्या उसलाई नेपालमै के गर्नुपर्छ यताउता गर्नु अहिले उसले प्लानिङ गर्दैछ क्या म नेपालमै के गर्नु पर्ला दिदी यत्रो लगानी गर्नुभन्दा बरु बाहिर म यत्रो ब्याज तिरेर जानुभन्दा त्यो ब्याज दिने पैसाले म नेपालमै के गर्छु भने पनि मसँग मेरो थ्रुबाट इन्फ्लुएन्स भएर अब काम गर्ने भनेर प्लानिङ भइरहेको छ उसको तपाईँहरूले नेपालमै तपाईँको त्यत्रो लगानी तिरेर बाहिर अनि ठिकै छ पढ्नुहुन्छ भने चाहिँ बाहिर ठिकै छ ओके पढेर तपाईँको नेपालमै आएर त्यसलाई गर्नु सक्नुहुन्छ नि त नेपालमा पनि तर त्यत्रो लगानी गरेर चाहिँ विदेश जानुभन्दा चाहिँ नेपालमै गरे ठिक जस्तो लाग्छ मलाई चाहिँ है 20 लाख 30 लाख लगानी गरेर तपाईँको नेपालमै हिँड्दा 20 लाख लगानी गर्नुभयो भने त कति हुन्छ नेपालमा तपाईँको लगानी गर्ने ठाउँ धेरै छ क्या तपाईँको हामीले तपाईँको नर्मल हामी एउटा बच्चाको आमा भएर त यति काम गर्छौँ भने झन् यङ्स्टरहरूलाई त कति सकिन्छ होला भन्नु त एनर्जी पनि हजुर एनर्जी त्यतिकै हुन्छ हामी यति बच्चालाई 2-2वटा बच्चा हेरेर तपाईँको यति थकित हुन्छ तपाईँको बच्चाहरूले यति धेरै प्रेसर दिइरहेको हुन्छ अझ सानो भर्खरको बच्चाहरूले झन् लास्ट यति धेरै दुःख दिन्छ है र पनि हामीले म्यानेज गरेर यति काम गरेको छौँ तपाईँको रातभरि पनि बसेर तपाईँ दिउँसो त काम भइ नै हाल्छ लेट नाइटसम्म पनि काम गर्छौँ भने झन् यङ्स्टरहरू छन् त कति यङ कति इनर्जी हुन्छ भन्नु न नेपालमा गर्न सक्यो भने त एकदमै धेरै छ कि देशको स्थिति केही अब फेर्न सकिन्छ कि किनभने म्याक्सिमम त विदेशै जानुहुन्छ होइन बिजनेस सुरु गरिरहनु भएको छ मैले कुरा गरेर हेर्दाखेरि चाहिँ धेरै ठाउँ धेरैजनाले के भन्नुहुन्छ नि किनभने म्यान पावरै पाइँदैन नि त भनेर भनिन्छ कि यो रङ लाउनु पऱ्यो यो म्यान पावर पाउँदैन प्लम्बिङ गर्नु पऱ्यो यो म्यान पावर पाउँदैन पढे लेखेको म्यान पावर पाउँदैन स्किल्ड म्यान पावर पाउँदैन अर्थ यहाँको यङ्स्टर्सहरू चाहिँ सबै विदेशमा गएर उता मात्रै स्किल म्यान पावर भयो यता त केही पनि नहुने भयो नि त यसले गर्दाखेरि व्यापारमा पनि डिफिकल्टी आइरहेको भन्ने कति कुराहरू छ कि त्यसले गर्दाखेरि अब एउटा होल फ्यामिलीलाई इम्प्याक्ट पर्छ नि त फ्यामिली दुखी हुनुहुन्छ किनभने आफ्नो छोराछोरी एउटा छोरा हुन्छ त्यो पनि विदेश गइदिन्छ एउटा आमा बाउलाई हेर्ने समेत हुँदैन कि पैसाले मात्र सबै कुराहरू मन शान्त गर्दैन नि त पेरेन्ट्सहरू रुनुहुन्छ नि त एउटा छोरा थियो एउटा छोरी थियो दाइ गछ भने भाइ गइदिइहाल्छ किनभने मेरो दाइ गयो म किन यहाँ बस्ने मेरो त इज्जतै भएन म विदेश गएन मेरो इज्जत भएन यस्तो पनि विभिन्न कुराहरू हुन्छ कि कुनै म कहिलेकाहीँ आउट अफ भ्याली घुम्न गयो भने एउटा एउटा यङ मान्छे पनि भेटिँदैन कि किनभने सबै विदेश गइसक्यो भने बुढाबुढी मात्र हुन्छ अनि काम गर्न पनि सक्दैन हेल्प पनि हुँदैन एउटा हुन्छ नि पानी यसो बोकेर ल्याउँ भने पनि छैन आफै गाह्रो भइ खुट्टा भाँची सबै आफै गरेर आएको हुन्छ नि त यसले त देशको स्थिति त अर्कै मोडमा लैजान्छ नि त हजुरलाई अब यो थाहा छ होला के अरे अहिले हुन्छ नि मान्छेहरूले ऱ्याङ्क गर्छ कि हाम्रो कन्ट्री ह्याप्पिएस्टमा कुन ऱ्याङ्कमा छ भनेर पनि ह्याप्पी अथवा अनह्याप्पीमा ऱ्याङ्क गरेको हुन्छ कि
अनह्याप्पीमा चाहिँ कस्तोलाई ऱ्याङ्क गरेको हुन्छ नि, जसको चाहिँ सबै विदेशको बाहिर गइसकेको हुन्छ, त्यो कन्ट्री चाहिँ अहिले मलाई थाहा छैन नम्बर 1 को छ र नम्बर लास्टमा को छ भनेर, तर यसरी पनि ऱ्याङ्क गरिन्छ कि। भुटान पनि आई थिङ्क ह्याप्पिएस्टमा पर्थ्यो एक जमानामा, किनभने गभर्मेन्टले सबै कुरा गरिदिन्थ्यो अनि त्यहाँ बिजनेस गर्न नि राम्रो थियो, छोराछोरी पनि त्यहीँ बस्थ्यो, लाइक एजुकेसन फ्री, मेडिकल फ्री भएपछि त्यहीँ बस्दो रहेछ कि। तर त्यो नभएपछि फेरि विदेश जाँदो रहेछ। तर हामीले चाहिँ तर यो गभर्मेन्टको साइडबाट यो कुरा नभएर चाहिँ हामीले देश छोडेर जानु ठिक हो त, लाइक त्यसलाई चाहिँ बेटर बनाउन सकिन्छ नि। जस्तै हजुर पनि एक जमानामा विदेश जाने सोच्दै हुनुहुन्थ्यो होइन, तर अब अहिले आएर त हजुरको पर्सपेक्टिभ चेन्ज भइसक्यो नि त, त्यहाँ गएर अलिक धेरै दुःख गर्नुपर्छ होला त्यति कमाउन। हजुरको पनि दुःख छ, तर हजुर आफै लिड गर्दै हुनुहुन्छ नि त त्यसलाई, तर त्यसको छुट्टै मजा हुन्छ। अब यो चिजहरूलाई जुन नेपालमा भइरहेको चिजहरूलाई चेन्ज कसरी गर्ने, यो चिजहरू सबैजना विदेश जाने, अब यहाँ त कोही मात्र हुने, र पनि उहाँहरूलाई के भनिदिन्छ नि, त चाहिँ अनसक्सेसफुल भयो है त्यही भएर चाहिँ विदेश जान नसकेको भन्ने खालको ट्याग दिन्छ कि। 0 लेभलमा स्टार्ट गरेको क्या मैले अनलाइन बिजनेस चाहिँ। एकदमै दुःखको बेला चाहिँ हुन त यो भिडियोको लागि भनेर मात्र त होइन, तर एकदमै दुःखको बेला स्टार्ट गरेको बिजनेस हो यो। अनि बिजनेस गर्दै जाँदाखेरि चाहिँ अझ राम्रो हुँदै गयो है। अनि त्यो टाइममा चाहिँ हामी जस्ट रेन्टमा बस्थ्यौँ भनौँ न, रेन्टमा बस्थ्यौँ। अनि सबैजनाको फ्यामिलीमा, हाम्रो चाहिँ सबैजनाको फ्यामिलीमा काठमाडौँमा घरै छ नि त भनौँ न, घरै छ, हाम्रो चाहिँ थिएन। अनि घर नहुँदा चाहिँ एकदमै धेरै अलिकति हुन्छ नि मान्छेको सोच हुन्छ नि, अनलाइन अझ गरिसकेपछि अलिकति चलिसकेपछि फल्नाको चाहिँ घर हो कि क्या हो भनेर एकदमै उयो हुन्थ्यो क्या टिकटकको थ्रुमा पनि। यो चाहिँ एकदम रियालिटी कस्तो पिन्च हुन्छ कि कुराहरूले है। अनि तपाईँको घरहरू नभइसकेपछि अलिकति हेपाइ पनि खाइँदो रहेछ कि तपाईँको मान्छेको। जस्तै अब रेन्टमा बस्दा पनि अब घरबेटीकै यस्तो हेपाइहरू पनि खाने त हुन्थ्यो। अनि मैले हस्बेन्ड बाहिर जाने प्लानिङ भइसकेपछि अब घर बनाउनु पर्ने घर बनाउनु पर्ने सोच आइरहेको थियो। मैले हस्बेन्डलाई घर बनाउनु पर्छ भन्दाखेरि अब यति लगानी छैन, घर बनाउनु सकिन्न होला भनेर उहाँले भन्नुहुन्थ्यो कि होइन तपाईँले यो चाहिँ, मैले चाहिँ एकदमै उहाँलाई एकदम प्रेसर दिएको त्यो टाइममा, तपाईँले नक्सा चाहिँ बनाएर ल्याउनु, घर चाहिँ म जसरी नि बनाउँछु भनेर उहाँलाई मैले एकदमै ब्याक टु ब्याक मैले उहाँलाई एकदम प्रेसर दिन्थेँ कि। अनि म अहिले सक्दैन होला बुढी, म बाहिर जान लागेको छु, बनाउँदिनँ होला भनेर भन्नुहुन्थ्यो कि। तपाईँले नक्सा बनाएर ल्याउनुहोस्, घर बनाउने जिम्मा मेरो भन्थेँ क्या मैले। त्यो टाइममा मसँग जम्मा 2 लाख थियो क्या पैसा। मेरो फाइनेन्सले 2.5 लाख पैसा त्यहाँ फसिने लगभग 2.5 थियो। अनि मसँग जम्मा 2 लाख थियो कि त्यो टाइममा। लगानी गर्ने पैसा पनि अब कपडामा लगानी गर्ने पैसा पनि खासै थिएन। मलाई जेन्टले लगानी म गरिदिन्छु, घर बनाउने काम तेरो यताउता मैले भन्थेँ कि जस घरमा सल्लाह हुन्थ्यो। मेरो हस्बेन्डले चाहिँ मान्नै भएको थिएन कि घर बनाउनुलाई। नक्सा बनाएर लिएर आउनुहोस्, घर बनाउने जिम्मा मेरो भन्छ चाहिँ उहाँले ब्याक टु ब्याक अब त्यही त हो नि कुरासुरा भएर तपाईँको उहाँले नक्सा चाहिँ बनाएर ल्याउनु भयो। 1 वर्षमा मैले लगभग 1 वर्षमा मैले अहिले फिनिसिङ भएर हामी बसेको छौँ घरमा। 1 वर्षमा घरमा आफैले मेरो हस्बेन्डको जम्मा तपाईँको एकदमै 100मा 20% लगानी छ भने 80% मैले लगानी गरेर बनाएको घर हो क्या यो चाहिँ। उहाँलाई मैले जस्ट मैले गरेको वचन चाहिँ पुरा गरेँ भनौँ न। मान्नै भएको थिएन कि मैले घर अहिले सक्दैन बुढी, लोनमा म घर बनाउँदिनँ भनेर भन्नुभएको थियो। कसरी हुन्छ तपाईँले नक्सा बनाउनुहोस्, ब्याक टु ब्याक काम मेरो भयो। मैले रात यति काम गरेँ कि मैले यति खटेँ कि तपाईँको दिनमा मैले राति जम्मा तपाईँको दिनभरि काम गरेर पनि राति जम्मा 2 घन्टा सुत्थेँ क्या म बनाउँछु, म गर्छु, म केही गर्छु भनेर यति मेहनत गरेको मान्छे हो क्या म है। त्यही भएर तपाईँले काम चाहिँ गर्छु भनेर तपाईँले एउटा सपना बोक्नुहोस्, एकदम तपाईँ सक्सेसफुल हुनुहुन्छ क्या तपाईँ। मेरो अहिले घरमा सबैजना एकदम खुसी हुनुहुन्छ क्या, म देखेर एकदम इन्सपायर हुन्छ। मेरो साथीहरूले यति तारिफ गर्नुहुन्छ कि मेरो है। अब हुन त अब फेसमा र ब्याक साइड कस्तो छ त्यो थाहा छैन, तर एकदमै तारिफ गर्छ क्या। मैले त्यो टाइममा मैले गरेको दुःख, मैले 2 घन्टा सुतेर मलाई घरमा सबैले गर्नुहुन्थ्यो किन यति धेरै काम गर्छस्, किन गर्छस् भन्नुहुन्थ्यो क्या मलाई। तर म गर्छु, म एकदम हिम्मत लिएर अगाडि बढेको मान्छे हो क्या। मैले 2टा बच्चा अब साथमा बोकेर 2टा बच्चा पढाएर 2टा बच्चालाई तपाईँको स्कुल फी तिरेर तपाईँको अब रेन्ट भाडा पनि तिरेर होइन, 2टा मेरो स्टाफ पनि हुन्थ्यो घरमा भनौँ न, मेरो भान्जी स्टाफ दिएर पनि मैले यति दुःख गरेको क्या मैले भनौँ न। कस्तो भन्दा पनि कस्तो लागिरहेछ तर है। कुनै रात त तपाईँको छ्याङ्गै उज्यालो हुन्थ्यो कि, हुन्छ नि तपाईँको बिहान उठेर बत्ती मारेर बाहिर निस्किँदाखेरि छ्याङ्गै उज्यालो हुन्थ्यो कि। त्यसरी दुःख गरेर अलिक इस्टाब्लिस भएको छ कि रुना अफेयर्स भन्नुहुन्छ सबैजनाले। अहिले रुना अफेयर्स यतिसम्म आयो भन्नुहुन्छ, तर त्यो ब्याक साइडको मेरो मेहनत, मेरो दुःख त्यो मलाई मात्र थाहा छ कि। तपाईँको कुनै टाइममा त हुन्छ नि बत्ती मारेर म अब सुत्न जान्छु भन्दाखेरि छ्याङ्गै के उज्यालो, पुरै उज्यालो हुन्थ्यो। म सक हुन्थेँ है, घरमा दिदीहरूले किन यति धेरै दुःख गर्छौ भनेर भन्थे। तर
कोरोनाको टाइममा एकदमै धेरै दुःख पाएको क्या हामीले। मेरो हस्बेन्डले मैले यति धेरै दुःख झेलेको छौँ। त्यही दुःखलाई नै सम्झेर मैले अगाडि बढेको मान्छे हो नि त है। अनि सानो बेबीसँग किन अझ मैले मेरो कान्छी छोरीलाई त मैले टाइमै दिएको छैन भन्दा नि हुन्छ कि। अहिले चाहिँ अब हप्तामा 1 दिन जसरी पनि टाइम दिन्छु भनेर मैले अफ लिन्छु भन्दा पनि पाइरह हुँदैन र पनि कामलाई म्यानेज गरेर अफ लिन्छु है। लकडाउनमा यति धेरै दुःख त्यो लकडाउनको पीडा सम्झेर पनि म गर्छु, म मेहनत गर्छु भनेर मैले अगाडि बढेर यहाँसम्म आइपुगेको छु होइन। मेरो फ्यामिलीलाई मैले सपोर्ट गरेँ, मेरो फ्यामिलीले पनि मलाई त्यति नै सपोर्ट गर्नुभयो। मेरो भान्जा भान्जी, मेरो हस्बेन्ड। बेला बेला मलाई कस्तो दुःख लाग्छ क्या, मेरो कान्छी छोरीलाई चाहिँ मैले टाइम दिइनँ, मैले पैसा मात्रै हेरेँ जस्तो फिल हुन्छ। तर पैसा पछिको त्यो पैसा नै सबभन्दा ठुलो कुरा जस्तो फिल हुन्थ्यो क्या मलाई त्यो टाइममा। किनभने पैसा नहुँदाखेरि आफ्नाले तपाईँको अब हुन्छ नि, अब फ्यामिली रिलेटिभहरूले एकदमै नराम्रो भएको थियो नि त। त्यही दुःखलाई नै झेलेर अहिले मैले रोन आफर्सलाई अगाडि बढाउँछु भनेर यहाँसम्म चाहिँ आइपुगेको छु। अझै राम्रो हुँदै जाऊँ होइन, अझै मिहिनेत गर्दै जान्छु, रोन आफर्सलाई अझै अगाडि बढाउँदै जान्छु। एकदम धेरै सपना बोकेको छु कि अझै। हस्बेन्डलाई चाहिँ हजुरले बोलाउने प्लान छ कि छैन? किनभने हजुरको नै कमाइ 5 टाइम्स धेरै हुन्छ, हजुरको त्यो कुरा भएको छैन? हस्बेन्डलाई त बोलाउने खासमा त्यो टाइममा हामीले घर स्टार्ट गरेको भएर नै अब अलिकति ब्याकअप सपोर्ट हुन्छ भनेर नै पठाएको मैले चाहिँ खासमा। उहाँले त जानै मान्नै हुन्न थियो। र पनि अहिले चाहिँ अब हाम्रो प्लानिङ भइ नै रहेछ। अब बिजनेस यहीँ राम्रो भइरहेछ नि त हाम्रो। अब अझ टाइम नै पाइरहेको छैनौँ कि हामीले तपाईँको काम गरेर अब आफूलाई पनि टाइम पाइरहेको छैन। अझै स्टाफ बढाउने प्लानिङ भइरहेछ हाम्रो। स्टाफ बढाइहाल्यो भने त अब हस्बेन्ड पनि आउनुहुन्छ, स्टाफ पनि राखिहाल्छौँ। तर हस्बेन्डलाई चाहिँ नेपाल बोलाउने छिटै नै प्लानिङ छ मेरो। कङ्ग्रेचुलेसन म्याम, हजुरले नेपाल क्यान मुभको क्याम्पेनमा चाहिँ हजुरले इन्टरनेसनल प्राइज जित्नु भएको छ भनेपछि हजुरको धेरै कुपन भएर हजुरले जित्नु भएको छ होइन। अब यो भनेपछि नेपालमा यो पनि हुने रहेछ, नेपालमा धेरै पैसा कमाउँदो रहेछ होइन, विदेशबाट पनि बोलाउने यो पनि हुने रहेछ भनेपछि यङ्स्टर्सलाई चाहिँ के भन्न चाहन्छु, अब कसरी अगाडि बढ्ने होइन, आफ्नो एउटा माइन्ड सेट चाहिँ के राख्नु पर्दो रहेछ, जस्तो सुकै सिचुएसनबाट आएको भए पनि, जुन ठाउँबाट आए पनि। यङ्स्टरहरूलाई चाहिँ के भन्छु भने म तपाईँको धेरै लगानी होइन, मलाई एकदम धेरै लगानी चाहिन्छ बिजनेस गर्न भनेर एकदम आत्तिन हुन्छ नि त। मसँग कतिजना सोध्नुहुन्छ कि तपाईँको दिनमा अहिले पनि मेरो 15-20वटा मेसेज पेन्डिङमा हुन्छ कि उहाँहरूले सोध्नुहुन्छ कि मेरो यसरी म स्टार्ट गर्नु लागेको, यस्तो गर्नु लागेको भनेर सोध्नुहुन्छ। तर मैले चाहिँ उहाँहरूलाई सिधै भन्छु, धेरै लगानी नगर्नुहोस्, गर्नु चाहनुहुन्छ भने एकदमै मनदेखि नै म गर्छु, म इच्छा राख्छु भनेर अगाडि बढ्नुहोस्, सक्सेसफुल त भइ नै हाल्छ। तर अब धेरैले चाहिँ यो सोच्नुहुन्छ कि लगानी धेरै राख्यो भने धेरै फाइदा हुने, धेरै लगानी हुने भन्ने सोच्नु। तर लगानी एकदमै कममा पनि धेरै काम गर्न सकिन्छ। तर मेहनत चाहिँ गर्नु पऱ्यो है। नेपालमा तपाईँको बाहिर पढ्न जाँदै हुनुहुन्छ भने पनि बाहिर पढेर म वहीँ सेटल हुन्छु भन्दा पनि अझ नेपालमा आएर नेपाललाई अझै अगाडि बढाउँ होइन, आफू पनि अगाडि बढाउँ, फ्यामिलीसँगै साथ हुन्छ। तपाईँको नेपालमा पनि केही गर्न सकिन्छ कि तपाईँको जुन कुरा फिल्डमा होस् नेपालमा पनि पैसा छ, इन्कम हुन्छ कि नेपालमा, काम चाहिँ गर्नु पऱ्यो। तर जुन अनलाइन बिजनेसले चाहिँ अब जस्तै कति ठाउँमा गएर के हुन्छ नि, त्यो नेपालमै दुर्गम क्षेत्रबाट पनि आउनुहुन्छ कि त्यहाँ अलिकति मतलब चान्सेस अपर्च्युनिटी नभएर काठमाडौँ मतलब एउटा सिटीमा चाहिँ जाने भन्ने हुन्छ नि त। अब कुनै बुटोल सिटी, काठमाडौँ सिटी, पोखरा सिटीमा जाने भन्ने हुन्छ। तर त्यो दुर्गम क्षेत्रलाई पनि हामीले एउटा अनलाइन बिजनेसले चाहिँ इम्प्याक्ट पारेर त्यहाँ पनि आई थिङ्क डेभलपमेन्ट गर्न सकिन्छ कि, यसमा के छ म्यामको विचार? म्याम त्यहाँ पनि गर्न त सकिन्छ, तर अलिकति अब गाह्रो हुन्छ नि त तपाईँको सामान लिएर जान। जस्तै अब कुनै सामान भाइरल भइदिइहाल्यो भने अब त्यहाँसम्म पुग्न अब अलिक टाइम त लाग्छ नि त। कि त्यहाँनिर ट्रान्सपोर्टको एकदमै फास्ट सर्भिस हुनु पऱ्यो। फास्ट सर्भिस भयो भने तपाईँको जहाँ जुनै नेपालको कुनै ठाउँमा बसेर तपाईँले काम गर्न सक्नुहुन्छ क्या तपाईँको। तर अलिकति अब टाढा ठाउँमा चाहिँ अलिकति गाह्रो नै हुन्छ। जस्तै अब सामान आजको रात भाइरल भयो भने तपाईँको रात सामान ल्याउनु पर्ने हुन्छ। त्यो ठाउँमा चाहिँ तपाईँको ट्रान्सपोर्टको कि त सहज हुनु पऱ्यो, नभए तपाईँको जुनै ठाउँमा बसेर पनि तपाईँले काम गर्न चाहिँ सक्नुहुन्छ। भनेपछि विदेश नगए पनि हजुर जुन ठाउँमा बस्नुहुन्छ त्यहाँबाट कुनै सिटी एरियामा मात्र केही क्षणलाई मुभ भयो भने हामीले चाहिँ यङ्स्टरले काम गर्न सक्छ। दुर्गम क्षेत्रबाट काठमाडौँ अथवा पोखरा बुटवल गयो भने आफै पनि अब तपाईँको सिन्धुलीदेखि काठमाडौँ छिरेर यतिको गर्न सकेको छु होइन। तपाईँहरूले पनि अब आफ्नो ठाउँमा बसेर पनि गर्छु भनेर सोच राखेर अगाडि बढ्नुहोस्, सक्सेसफुल भइन्छ। त्यो 25+ दिनको? हजुर, मेरो त स्टार्टिङमै 25+, 30+, कुनै एक टाइम त मेरो स्टार्टिङमा मेरो एउटा ज्याकेट भाइरल भएको थियो।
उहाँ सर हुन्छ एनसिएमको सर हुन्छ यति माया लाग्थ्यो क्या मलाई उहाँको है यति गाह्रोले बोक्नुहुन्थ्यो कि सामान अनि मलाई जस एनसिएमको मलाई चाबेलको चाहिँ एकदमै एकदम कनेक्टेड छु क्या म उहाँहरूसँग स्टाफहरूसँग है उहाँहरूले मलाई स्टार्टिङदेखि सपोर्ट गर्नुभएको थियो जो सुरुमा चाहिँ मेरो त्यही 20-25+ अर्डर थियो अनि उहाँ आउनुभएको थियो मलाई उहाँले भन्नुहुन्थ्यो कि म्याम तपाईँको अनलाइन सुरुमा यति राम्रो भएर भएको छ तपाईँले अनि काम कसरी गर्नुभएको छ उहाँले कति सोध्नुहुन्थ्यो कि अहिले उहाँ सर चाहिँ कपनमा ट्रान्सफर हुनुभएको छ क्या अरे अनि जस नेपाल क्यानभसको चाहिँ एकदमै धेरै हात छ मेरोमा मैले स्टार्टिङमा मलाई थाहा थिएन नि त कसरी भर्ने के गर्ने भन्दाखेरि उहाँहरूले फोन टु फोन गरेर उहाँहरूले एकदमै टाइम दिनुहुन्थ्यो क्या मलाई टाइम दिएर मलाई यसरी आउँदैन सर भन्दाखेरि उहाँले घरमै आएर पनि मैले नजान्दा पनि उहाँहरूले सिकाइदिनुहुन्थ्यो क्या मलाई फोनमा म्याम यसरी भन्नुपर्छ है तपाईँलाई यसरी आएन है म्याम यसरी गरिदिनु अर्डर आइडी यसरी लेखिदिनु यसरी सबै एकदमै म चाहिँ एकदम थ्याङ्कफुल छु मेरो स्टार्टिङ जर्नीमादेखि नै मलाई एकदमै साथ दिनुहुन्छ चाहिँ मेरो नेपाल क्यानभस जस्तो लाग्छ एकदमै बेस्ट लाग्छ मलाई चाहिँ कतिपयजनाहरूले चाहिँ अब नेपाल क्यानभस चाहिँ किन भनेर अलिकति एक्सपेन्सिभ छ किन भन्नुहुन्छ तर मलाई चाहिँ बरु 20 रुपियाँ महँगो होस् सर्भिस राम्रो छ जस्तो लाग्छ क्या मलाई यति धेरै फोन आउँछ कुरियरको अहिले पनि दिनमा एकदमै धेरै फोनहरू आइरहेको हुन्छ क्या हाम्रोमा भनेर सोध्नुहुन्छ मलाई होइन मेसेज गर्नुहुन्छ तर म चाहिँ नेपाल क्यानभस चाहिँ छोडिदिनु जस्तो लाग्छ किनभने मेरो काम रहन्जेल चाहिँ म नेपाल क्यानभसलाई चाहिँ एकदमै सपोर्ट गर्छु जस्तो लाग्छ मलाई चाहिँ स्टार्टिङमै के यति धेरै सपोर्ट पाएको हो मैले मलाई 3 वर्ष अगाडि चाहिँ मेरो तपाईँको 2-3 अर्डर आउँथ्यो भने अहिलेको दिनमा चाहिँ मेरो 500+ अर्डरहरू गइरहेछ तपाईँको सबै यो मेरो मेहनत हाम्रो मेहनत भनौँ न हाम्रो मेहनत तपाईँको नेपालमा बसेर पनि काम गर्न सकिन्छ नि त पहिला मेरो विदेश जाने सोच थियो भने अहिले मैले सोचलाई बदलेर तपाईँको नेपालमै मैले यतिको काम गरेर यहाँसम्म इस्टाब्लिस भएको छु त्यही भएर हजुरहरूले पनि नेपालमै केही गर्नुहोस् विदेश जाँदै हुनुहुन्छ भने पनि सोच बदलेर तपाईँको नेपालमै केही गर्नुहुन्छ भनेर अगाडि बढ्नुहोस् मेरै जबरजस्तीले मैले मेरो हस्बेन्डलाई बाहिर पठाएको थिएँ तर अहिले मैले सोच बदलेर मैले उहाँभन्दा अब डबलकोमा इन्कम हुन्छ भनौँ न इन्कम भएको भएर चाहिँ मैले उहाँलाई चाहिँ नेपाल बोलाउने अहिले प्लानिङ गरेर सोच बदलेर नेपाल ल्याउँदैछु उहाँलाई पनि लिएर आउने सोचमा छु भनौँ न सो हजुरले पनि सोच बदलेर नेपालमै केही गर्नुहोस् भन्न चाहन्छु हस् थ्याङ्क यू म्याम हजुरले हामीलाई यस्तो समय दिनुभयो र हजुरको अनलाइन बिजनेसको जर्नी भन्नुभयो हामीलाई पनि निकै राम्रो लाग्यो किनभने हजुरको त्यो जर्नीमा घर बनाउने हस्बेन्डलाई बाहिर पठाउने र यहाँ आउने र एउटा एकदमै इन्सपिरेसनल छ धेरै जस्तो युवाहरूले यो हेर्नुभयो भने उहाँको पनि सोच बदलिन्छ भनेर मलाई पनि विश्वास छ थ्याङ्क यू सो मच म्याम थ्याङ्क यू सो मच